यो वर्ष यो साल राजा शनि र मन्त्री सूर्य भएको अवस्था छ। नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि हो। शनि एकदम प्रबल छ यो 76 सालमा र शनि र मङ्गलको युति थियो 72 सालमा पनि। त्यसै गरी अहिले चाहिँ अहिलेको कन्डिसनमा शनि राजा भएर आउँदाखेरि चाहिँ देशमा चाहिँ शनिले चाहिँ के हुन्छ एक किसिमको विनाश चाहिँ ल्याउँछ। धेरैवटा ठाउँमा पहिरोहरू जाने, देशमा राजनीतिक उथलपुथल हुने खालका चाहिँ समस्याहरू आउँछन्। को ठुल्ठुला राजनेताहरूमै चाहिँ आफै चाहिँ विवादहरू आउने, होइन भनौँ न एक किसिमको चलखेल हुने, विदेशी शक्तिको चाहिँ एकदम चलखेल हुने समय चाहिँ यो 76 सालमा आउँछ। शनिको प्रभाव हुँदाहुँदै पनि जस्तै हामीले हेर्न सक्छौँ शनिको अढैया, शनिको 7.5 भन्छौँ हामीले। जो जसको कुण्डलीमा शनि राम्रो अवस्थामा छ फेरि उनीहरूको लागि चाहिँ उहाँहरूको लागि एकदमै राम्रो वर्ष 76 साल। हामीले एउटा बसेर जस्तै कति ज्योतिषहरूले भन्नु पनि भएको छ विगतमा, होइन नाम चलेकै ज्योतिषहरूले पनि भन्नुभएको छ, भन्दाखेरि चाहिँ के हुन्छ मान्छेमा एउटा त्रास फैलिन्छ। हामी हाम्रो काम भनेको चाहिँ पब्लिकमा त्रास फैलाउने होइन, एउटा इन्डाइरेक्टली हामीले चाहिँ अवेर गराउनु अलग कुरा, हामीले फेरि डेटै तोकेर यो दिनमा यो हुन्छ भनेपछि चाहिँ त्रास फैलिन्छ। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिष तथा फेस रिडर पनि हुनुहुन्छ उहाँ सुदीप रिमाल हामीसँग हुनुहुन्छ। विशेष गरेर नयाँ वर्ष 2076 साल सुरु हुन गइरहेको छ। नयाँ वर्ष 2076 सालमा नेपालमा चाहिँ ज्योतिष शास्त्रीय दृष्टिकोणले चाहिँ कस्तो कस्तो किसिमको घटनाहरू हुनेछ र कस्तो किसिमको फलादेश छ त्यो बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै आजको हाम्रो विशेष श्रृङ्खलामा नेपालका चर्चित व्यक्तित्वहरूको विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरेर केपी शर्मा ओली, पुष्पकमल दाल प्रचण्ड, रवि लामिछाने र धुनु सुन्तलीको बारेमा पनि उहाँसँग हामी केही जिज्ञासा राख्नेछौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुदीपजी यहाँलाई पिएनबी खड्गकममा। नमस्ते। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। 2076 साल तपाईँहरूको शुभ रहोस्, फलोस, फुलोस्, उन्नति प्रगति होस् र तपाईँहरूको चाहिँ सम्पूर्ण प्रगतिको कुराहरू सुन्न पाइयोस्, त्यसको लागि मेरो हार्दिक शुभकामना म ज्योतिष सुदीप रिमालको तर्फबाट। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छ। केमा चाहिँ व्यस्त हुनुहुन्छ अहिले? जसरी तपाईँको यो पशुपतिनाथ ज्योतिष तथा वास्तु अनुसन्धान केन्द्र सञ्चालन गरेर बसिरहनु भएको छ, हजुर हजुर, के भइरहेको छ अहिले? हामी चाहिँ जस्तै अहिले नियमित सेड्युल अनुसारले धेरैजना क्लाइन्टहरू आउनुहुन्छ, होइन देश विदेशदेखि लिएर सम्पूर्ण धेरै ठाउँबाट उहाँहरूकै चाहिँ अब चिना जन्मकुण्डली वास्तुसँग रिलेटेडै समस्याहरू पनि हामी चाहिँ उहाँहरूको विषयमै हेरिदिने ओर्ने यस्तै खालको कामहरू चलिरहेको छ अहिले। रिसेन्टली चाहिँ अहिले खासै हामीले त्यस्तो नयाँ केही गरिरहेको छैनौँ, त्यही नै छ सर अहिले। अब नयाँ वर्ष 2076 सालमा चाहिँ के हुँदैछ त नेपालमा, समग्र विश्लेषण गर्नुपर्दा ज्योतिष शास्त्रीय दृष्टिकोणले? ज्योतिष शास्त्रीय दृष्टिकोणले भन्नुपर्दा 2076 साल भनेको चाहिँ यो वर्ष यो साल राजा शनि र मन्त्री सूर्य भएको अवस्था छ, होइन। नेपालको हामीले यदि चाहिँ ग्रह दशादेखि लिएर नेपालको राशि, हजुरलाई थाहा छ कि छैन? नेपालको राशि थाहा छ हजुरलाई? थाहा छैन है। नेपालको पनि राशि छ, जसरी हामी व्यक्तिको राशि छ त्यसै गरी नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि हो, होइन। त्यो हिसाबले हुँदाखेरि हाम्रो देश वृश्चिक राशिको छ। वृश्चिक राशि हुँदाखेरि चाहिँ अहिले शनि, अब 2076 सालको ग्रह भनेको राजा ग्रह शनि छ र सूर्य चाहिँ मन्त्री भएर आउँदैछ। जो चाहिँ एउटा राजा ग्रह हो उनै मन्त्री भएको अवस्था र शनि राजा भएको अवस्थामा चाहिँ शनि एकदम प्रबल छ यो 76 सालमा। त्यो भनेको के हुन्छ त भन्दाखेरि अब शनिले चाहिँ आफ्नो एउटा गुण स्वभावहरू देखाउँछ। जस्तै शनिको स्वभावहरू, शनिलाई न्यायकारक ग्रह पनि मानिन्छ, होइन, न्याय दिने ग्रहलाई पनि मानिन्छ। र हामीले सरस्वती हेर्दाखेरि 72 सालदेखि नै जब शनि राजा भएको कन्डिसन थियो, होइन, र शनि र मङ्गलको युति थियो 72 सालमा पनि। त्यसै गरी अहिले चाहिँ अहिलेको कन्डिसनमा शनि राजा भएर आउँदाखेरि चाहिँ देशमा चाहिँ शनिले चाहिँ के हुन्छ एक किसिमको विनाश चाहिँ ल्याउँछ, होइन, त्यति राम्रो छैन नेपालकै लागि पनि चाहिँ 76 साल विनाशको योग देशको लागि त्यति राम्रो छैन। किन भन्दाखेरि धेरैवटा ठाउँमा पहिरोहरू जाने, देशमा राजनीतिक उथलपुथल हुने खालका चाहिँ समस्याहरू आउँछन्। को ठुल्ठुला राजनेताहरूमै चाहिँ आफै चाहिँ विवादहरू आउने, होइन,
भनौँ न एक किसिमको चलखेल हुने विदेशी शक्तिको चाहिँ एकदम चलखेल हुने समय चाहिँ यो 76 सालमा आउँछ। किनभने शनिलाई चाहिँ हामीले बाहिरको बाहिर चाहिँ एकदम प्रधान हुन्छ भन्छ भन्नाले चाहिँ विदेशी तत्त्व शनिसँग रिलेटेड हुँदाखेरि चाहिँ विदेशी तत्त्वहरू चाहिँ एकदम हावी हुन्छ नेपालमा, त्यो एउटा चाहिँ हामीले एउटा अनुमान लगाउन सक्छौँ होइन। 2076 साल फागुनको 4 गतेसम्म चाहिँ शनि धनु राशिमा छ र धनु राशिबाट मकर राशिमा जाँदैछ, त्यो हुँदाखेरि चाहिँ वृश्चिक राशि हो हाम्रो देशलाई चाहिँ त्यस पछाडिको टाइम चाहिँ अलिक केही राम्रो हो कि भन्ने कन्डिसन पनि देखिन्छ होइन। 76 साल समग्रमा यति हुँदाहुँदै पनि 76 सालमा चाहिँ शनिको प्रभाव हुँदाहुँदै पनि जस्तै हामीले हेर्न सक्छौँ शनिको अढैया शनिको 7.5 भन्छौँ हामीले, जो जसको कुण्डलीमा शनि राम्रो अवस्थामा छ फेरि उनीहरूको लागि चाहिँ उहाँहरूको लागि एकदमै राम्रो वर्ष 76 साल है, त्यसरी पनि हामीले अनुमान गर्नुपर्छ। शनि भन्ने बित्तिकै त्यसले चाहिँ सबै बिगार गर्छ भन्ने छैन, देशको लागि चाहिँ त्यति शुभ देखिएको छैन। हजुर हजुर, अब जसरी 2076 सालमा चाहिँ राजनीतिक उथलपुथल आउँछ, विनाशतर्फ जान्छ, यसलाई चाहिँ त्यो ज्योतिष शास्त्रीय दृष्टिकोणले कहीँ कतै रोक्न त्यस्तो सकिन्छ? त्यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ, धेरैजना हाम्रो कस्तो छ त भन्दाखेरि धेरैजना ज्योतिषहरूले नै धेरैजना गुरुहरूले नै धेरैजना चाहिँ जो धार्मिक संस्थासँग रिलेटेड हुनुहुन्छ लामा गुरुहरू हुनुहुन्छ उहाँहरूले नै त्यो शान्तिको लागि पूजा गरिरहनु भएको हुन्छ। हामीले हेर्न सक्छौँ देशभरि नै हवन भइरहेको हुन्छ, कहाँ महायज्ञ लागिरहेको हुन्छ, कहाँ भागवत लागिरहेको हुन्छ, त्यो चाहिँ शान्तिकै लागि हो। त्यसलाई नै यो अनिष्ट देशको लागि चाहिँ नेपाल आमाको लागि चाहिँ अनिष्ट नहोस् भनेर नै त्यो भइरहेको हुन्छ। 76 सालमा नै हुन्छ त्यो कन्टिन्यू नै हुन्छ होइन। मैले एक दुई ठाउँमा प्रोग्रामहरू पनि देखिरहेको छु 76 सालको लागि चाहिँ जुन छ नि राष्ट्रको लागि देशको शान्तिको लागि विश्व शान्तिको लागि चाहिँ गरिरह हुन्छन् र त्यो नियमित छ, त्यो क्रम जारी पनि हुन्छ। यहाँ ज्योतिष शास्त्रको विषयमा कुरा गरिरहँदा हजुर ठ्याक्कै यो मितिमा चाहिँ यस्तो हुन्छ, यो मितिमा यस्तो हुन्छ भनेर भविष्यवाणी गरिएको नि पाइयो, ठ्याक्कै भन्न सकिँदैन यो महिनामा अथवा यो महिनाको यति गते चाहिँ यस्तो किसिमको दुर्घटना निम्तिन्छ है त्यसमा भनेर त्यो भन्न सकिँदैन। एउटा चाहिँ त्यो ग्रहहरूलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले एउटा आँकडा निकाल्न सक्छौँ, यो टाइममा चाहिँ यस्तो विनाश हुन्छ अथवा यो टाइम शुभ छैन देशको लागि भनेर चाहिँ भन्न सकिन्छ। तर पनि एउटा के हुन्छ भन्दा हामीले एउटा बसेर जस्तै कति ज्योतिषहरूले भन्नु पनि भएको छ विगतमा होइन, नाम चलेकै ज्योतिषहरूले पनि भन्नुभएको छ, भन्दाखेरि चाहिँ के हुन्छ मान्छेमा एउटा त्रास फैलिन्छ। हामी हाम्रो काम भनेको चाहिँ पब्लिकमा त्रास फैलाउने होइन, हामीले सक्छौँ त्यो चिजबाट चाहिँ हामीले कसरी जोगाउन सक्छौँ त्यो जोगाइदिने होइन, र बरु चाहिँ नराम्रो हुँदैछ भनेर एउटा इन्डाइरेक्टली हामीले चाहिँ अवेर गराउनु अलग कुरा, हामीले फेरि डेटै तोकेर यो दिनमा यो हुन्छ भनेपछि चाहिँ त्रास फैलिन्छ, यो चाहिँ एउटा त्यति जायज पनि लाग्दैन मलाई। त्यो यो चिज त्रास फैलिने कारण मात्रै हो नत्र भने चाहिँ ठ्याक्कै यो मितिमा भनेर चाहिँ भन्न सकिन्छ। जस्तो मैले नसकौँला, अरू पनि यहाँ धेरै विद्वानहरू हुनुहुन्छ नेपालमा ज्योतिष शास्त्रमा होइन, धेरै पढे लेखा धेरै चाहिँ भनौँ न अवार्डेड ज्योतिषहरू हुनुहुन्छ, मान पदवी पाएकोहरू हुनुहुन्छ, धेरै रिसर्च राम्रो राम्रो रिसर्च गर्ने ज्योतिष हुनुहुन्छ उहाँहरू, हामीले चाहिँ एउटा क्यालकुलेसन उहाँहरूलाई उहाँहरूसँग बसेर हामी एउटा टिममा गर्दाखेरि निकाल्न सकिन्छ, त्यो नसकिने होइन। व्यक्तिगत मैले पनि त्यसरी एउटा आँकडा निकाल्न सक्छु, तर पनि एउटा चाहिँ त्रासदी फैलिन्छ भनेर चाहिँ हामीले चाहिँ प्रायः त्यो कुराहरू भनेर आउँदैनौँ कि। तपाईँ दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय सदस्य? हजुर हजुर। यहाँ ज्योतिषको नाममा माताको नाममा धेरै किसिमका भविष्यवाणीहरू भए, विभिन्न विवादमा पनि तानिए, त्यसलाई चाहिँ नियमन नियन्त्रण गर्न किन सक्नु भएन? त्यसको लागि होइन, हामीसँग एउटा त्यो हामीले संयन्त्र तयार पारिसकेका छौँ। जस्तो विगतमा एक दुईजना ज्योतिषहरू जो स्क्यान्डलमा पर्नुभयो, जसको विषयलाई लिएर चाहिँ मीडियाहरू एकदम तात्यो, बजारै तात्यो नि मिडियाको होइन, त्यो तात्दाखेरिको कन्डिसनमा चाहिँ हामीले त्यो कुरालाई एकदमै त्यसलाई चाहिँ मनन गरेर यो कुराले चाहिँ भोलि पब्लिकमा चाहिँ ज्योतिषको चाहिँ नेगेटिभ इमेज जान्छ भनेर हामीले एउटा चाहिँ के भन्दाखेरि दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ र नेपाल ज्योतिष परिषद तिनटै संस्थाहरू मिलेर एउटा अनुगमन टोली बनाएका छौँ। अब यस्ता चाहिँ गलत किसिमका भविष्यवाणीहरू गर्ने, एउटा अफवाह फैलाउने होइन, जनतालाई त्रासित पार्ने खालका चाहिँ कामहरू कोही कसैबाट भयो भने चाहिँ कारवाहीको दायरामा हामीले सुरु गरिसकेका छौँ। हुन्छ, अब हामी कार्यक्रममा चर्चित व्यक्तित्वहरूको बारेमा विशेष गरी फेस रिडरको रूपमा पनि परिचित हुनुहुन्छ देश विदेशमा। हजुर, सुरुवात गरौँ सामान्य नै प्रधानमन्त्री केपी शर्मा ओलीबाट। हजुर, कस्तो छ उहाँको समग्रमा चाहिँ? एकचोटि फोटो नि हेर्न मिल्छ? हुन्छ, म फोटो पनि देखाउँछु। विशेष गरेर चाहिँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ,
अब कतिपय राजनीतिक वृत्तमा चाहिँ अड्कलबाजी पनि हुन थालेको छ, पाँच वर्ष टिक्दैन यो सत्ता, पाँच वर्ष टिक्दैन, केपी शर्मा ओली चाहिँ पाँच वर्षसँग प्रधानमन्त्री पनि बन्नुहुन्न भन्ने किसिमको अड्कलबाजी पनि छ, के छ फलादेश, के छ उहाँको बारेमा अलिकति बताइदिनुहोस्। ठिक छ, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बारेमा हजुरले सोध्नुभयो, एकचोटि तस्विरलाई हेरौँ। ओके, फेसबाट हेर्दा उहाँको सूर्यको एकदम राम्रो प्रभाव रहेछ, यो फेसलाई चाहिँ फोकस गरेर हेर्दाखेरि सूर्यको एकदम राम्रो प्रभाव छ। सूर्यको प्रभाव हुँदाखेरि चाहिँ उहाँले चाहिँ पोलिटिकल्ली एकदम इन्फ्लुएन्स गर्न सक्नुहुन्छ मान्छेहरूलाई, उहाँले जुन हिसाबले चाहिँ उहाँको जुन उहाँले जुन अभिव्यक्तिहरू दिनुहुन्छ, उहाँले चाहिँ जुन स्टेपहरू चाल्नुहुन्छ नि, त्यो हुँदाखेरि चाहिँ एकदम इन्फ्लुएन्सियल हुन्छ एउटा कुरा। अर्को भनेको बुधको पनि थोरै प्रभाव देख्छु म, बुधले चाहिँ मान्छेलाई कमेडियन बनाउँछ, जस्तै उहाँले बोल्दाखेरि चाहिँ जुन उखान टुक्का जोड्ने काम चाहिँ यो अनुहारको सूर्यले त आउँदैन थियो, बुध सँगसँगै आएपछि, बुध भनेको चाहिँ बाठो ग्रह पनि भनिन्छ, यसलाई चाहिँ कमेडियन चतुर ग्रह पनि भनिन्छ, यसले चाहिँ कमेडियन कमेडी गराउने एकदम राम्रो कमेडियन बनाइदिन्छ, त्यो हुँदाखेरि चाहिँ उहाँको चाहिँ बुधको पनि प्रभाव देखेँ। अब उहाँको ठ्याक्क सरस्वती फेस रिडिङ गर्दाखेरि चाहिँ उहाँको एकदम प्रभावशाली देखिन्छ, होइन, यो साल उहाँको लागि एकदमै राम्रो छ, 2076 एकदम राम्रो छ उहाँको लागि, होइन, त्यो हिसाबले चाहिँ यो साल सरकार नढल्नुपर्ने हो। उहाँको सरस्वती हेर्दा जति धेरैजना ज्योतिषहरूले अड्कलबाजी लगाइसक्नु भएको छ यो साल चाहिँ सरकार ढल्छ भनेर, अब यहाँबाट हेर्दाखेरि चाहिँ उहाँको नढल्नुपर्ने हो, ढल्दैन मेरो हिसाबले, होइन, किनभने उहाँको जुन सूर्यको तेज जुन छ अलिकति उहाँलाई अप्ठ्यारो चाहिँ पर्छ, किन शनि हाबी छ उहाँको फेसमा, सूर्यको एकदम डोमिनेटिङ देखिन्छ, शनि चाहिँ एकदम हाबी हुन्छ 76 सालमा, किन आफै राजा हो, होइन, उहाँले पनि अरू कसैलाई चाहिँ मानेर अथवा अरू कसैसँग सल्लाह लिएर नै अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ यो साल चाहिँ। पाँच वर्षसम्म प्रधानमन्त्री हुनुहुन्छ, पाँचै वर्ष चाहिँ भन्दिनँ म, तर यो साल चाहिँ उहाँलाई कसैले पनि डगमगाउन सक्दैन। अरू त्यस्तो केही छैन स्वास्थ्यसँग, हेल्थमा त प्रब्लम ल्याउँछ नै, हेल्थको प्रब्लम चाहिँ शनि प्रबल हुँदाखेरि चाहिँ उहाँलाई जुन उहाँको जे समस्या छ अहिले देखा परेको त्यसलाई चाहिँ उहाँ एकदम केयरफुल हुनुपर्छ, हेल्थ रिलेटेड चाहिँ एकदम प्रब्लम चाहिँ उहाँले एकदम अपडेट हुनुपर्छ त्यसमा चाहिँ। सँगसँगै नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विषयमा, प्रचण्डज्यूको मैले सरस्वती एकचोटि फोटो हेर्न सकिन्छ सर, प्रचण्डज्यूको उहाँ चाहिँ अहिले देशको चाहिँ एकदम सम्माननीय पोस्टमा हुनुहुन्छ, पोस्ट उहाँ जुन हिसाबले चाहिँ अहिले देशको बागडोर उहाँको हातमा छ, होइन, सरस्वती यहाँबाट हेर्दाखेरि पनि उहाँको अनुहारमा चाहिँ शनि र बृहस्पति, सालमा प्रधानमन्त्री बन्नुहुन्छ कि भन्नुहुन्छ, गाह्रो छ 77 सालमा बन्नलाई, उहाँको चाहिँ शनि एकदम प्रबल रहेछ, शनि प्रबल हुँदाखेरि चाहिँ उहाँ चाहिँ योजनाकार हो 76 सालको लागि, उहाँले योजना बनाउनुहुन्छ कसरी प्लानिङमा जाने भनेरदेखि लिएर, उहाँ चाहिँ एकदम उहाँ अझ एकदम राइजमा आउने, एकदम उहाँ चाहिँ उहाँको पावर बढ्ने देखियो 76 सालमा चाहिँ, किनभने शनि चाहिँ एकदम पावरफुल देखिसकेपछि उहाँको चाहिँ अहिले राइजमा आउने, होइन, 76 सालमा चाहिँ उहाँलाई चाहिँ उहाँको पावर बढ्ने देखियो। उहाँको बृहस्पति पनि एकदम तगडा रहेछ, मान सम्मान प्रेस्टिजमा कहिले कमी हुँदैन उहाँलाई, जुनसुकै ठाउँमा जाँदाखेरि मान सम्मान प्रेस्टिज चाहिँ जहिले नि उहाँले पाइरहनुहुन्छ। उहाँको चाहिँ एउटा के छ त भन्दाखेरि उहाँले देशको लागि एकदम लिडिङ अहिले जुन जसरी गरिरहनु भएको छ नि, एउटा चाहिँ सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भूप्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँले जति रेस्पोन्सिबिलिटी देशको लागि लिनुभएको थियो उहाँको टाउकोमा छ अहिले त्यो चिज, किन उहाँको बृहस्पति एकदम प्रबल देखियो, त्यो एकदम निभाउन सक्नुहुन्छ, उहाँसँग त अलिकति कुटनीतिक चिज पनि छ क्या, किन अनुहारमै शनिको एकदम डोमिनेटिङ देखियो, शनि हुँदाखेरि चाहिँ कुटनीतिमा एकदम एक्सपर्ट हुन्छ यस्तो मान्छेहरू। अब केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुईजनामध्ये चाहिँ को शक्तिशाली छ, शक्तिशाली भन्दा नि को कुटनीतिज्ञ भन्नु, प्रचण्ड चाहिँ कुटनीतिज्ञ देखिन्छ, केपी शर्मा ओली स्ट्रेट फरवर्ड देखिनुहुन्छ, होइन, सामान्य प्रधानमन्त्री त्यो, तर प्रचण्ड चाहिँ एकदम कुटनीतिक हिसाबले काम लिन्छ, केपी शर्माज्यूमाथि प्रचण्डजी हाबी हुने देखिन्छ, देखिन्छ पोस्टको हिसाबले, केपी शर्मा ओली चाहिँ प्राइम मिनिस्टरको पोस्टमा हुनुहुन्छ तर पनि उहाँले चाहिँ उहाँ चाहिँ हाबी हुने देखिन्छ, एकदमै देखिन्छ। ठिक छ, अब अलिकति कुरा अघि तपाईँले जोडिहाल्नु भयो, हजुर, जस्तो यो भविष्यवाणी गर्ने कुरा पनि बाँझिँदो रहेछ, अब तपाईँहरू एक परिषदमा हुनुहुन्छ, नेपाल ज्योतिष परिषद भनौँ, दक्षिण एसियाली ज्योतिष महासङ्घ भनौँ, किन ज्योतिष बिच चाहिँ
कसरी चाहिँ यो भविष्यवाणीहरू फलादेशहरू चाहिँ बाजी नआउँछ? यो चाहिँ यस्तो हुन्छ, जस्तै एउटै टेक्स्ट हुन्छ हामीसँग होइन, यदि हामी चाहिँ तपाईँ र म एउटै क्लासमा छौँ, सपोज तपाईँ 10 क्लासमा हुनुहुन्छ, म पनि 10 क्लासमा छु, तपाईँ पनि एउटै किताब पढ्नुहुन्छ, म पनि एउटै किताब, तर पर्फमेन्स आउँदाखेरि अर्कै आउँछ नि। पढ्ने चिज एउटै हो म्याटर, ज्योतिषहरूले सबैले पढ्ने चिज एउटै हो, इन्डिभिजुअलमा भर पर्छ कि, पर्फमेन्स वाइज चाहिँ एकदमै भर पर्छ। पर्फमेन्स वाइज चाहिँ जस्तै कसको पर्फमेन्स कस्तो छ त, कसको एनालाइसिस कति एना डिपमा जान्छ, कसले कति बढी रिसर्च गरेछ त्यो कुनै सब्जेक्ट म्याटरलाई भन्ने कुराले डिपेन्ड गर्छ। जस्तै अब मैले आफूलाई चाहिँ जस्तै मलाई पनि एउटा इन्ट्रेस्ट लागेको विषय जस्तै चाहिँ ग्रह नक्षत्रको विषयमा चाहिँ पढ्दै जाँदाखेरि जुन यो सब्जेक्ट पढियो, त्यसपछि म फेस रिडिङको विषयमा पनि मैले चाहिँ अध्ययन गरेँ, यसमा रिसर्च गरेँ, कस्तो कस्तो अनुहार भएको मान्छेहरूको चाहिँ कस्तो प्रभाव हुन्छ लाइफमा होइन, उनीहरूको कार्यक्षेत्र के हो होइन, कुन फिल्डमा जाँदाखेरि चाहिँ एकदम बढी सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ मैले एकदमै अध्ययन गरेँ लामो समयसम्म। अनि कुण्डलीमा जस्तै ग्रहहरू कुन कुन ग्रह डोमिनेटिङ हुँदा मान्छेको स्वभाव कस्तो हुन्छ, कुन कुन टाइममा चाहिँ मान्छेले चाहिँ सक्सेस हुँदो रहेछ, ग्रहको पनि एउटा टाइम हुन्छ, कति वर्षमा भाग्योदय हुन्छ होइन भन्ने कुरा नि हुन्छ। जस्तै चाहिँ तपाईँलाई सरस्वतीभन्दा 16 वर्षमा बृहस्पतिले भाग्योदय दिन्छ, 28 वर्षमा मङ्गलले भाग्योदय दिन्छ, 24 वर्षमा चन्द्रमाले दिन्छ, 25 वर्षमा शुक्रको भाग्योदय हुन्छ, 33 वर्षमा बुध ग्रहले भाग्योदय गराउँछ, 22 वर्षमा सूर्य ग्रहले भाग्योदय गराउँछ, त्यसै गरी 36 वर्षमा चाहिँ शनिले भाग्योदय गराउँछ, 42मा राहु ग्रहले भाग्योदय गराउँछ र 44 वर्षमा चाहिँ केतु ग्रहले भाग्योदय गराउँछ। अब यसको मिनिङ के हुन्छ त भन्दाखेरि कुण्डलीमा कुन चाहिँ ग्रह प्रबल छ व्यक्तिको, त्यो अनुसारले चाहिँ उच्च अवस्थामा अथवा चाहिँ एकदम डोमिनेटिङ भएर कुण्डललाई रुल गरेर चाहिँ कुन चाहिँ ग्रह बसिरहेको छ त्यो टाइममा त्यो व्यक्तिको भागीदारी हुनुभयो क्या, यही चिजहरूमा चाहिँ मैले रिसर्च गरेको छु। ठिक छ, अब हाम्रो चर्चित पत्रकार हजुर रवि लामी छानेजीको बारेमा पनि विगतमा केही स्क्यान्डलहरू पनि चाहिँ केही विवादित विषयहरू बने, यो 76 सालमा के छ उहाँको र उहाँको सम्पूर्ण फलादेशको बारेमा चाहिँ एकपटक बताइदिनुहोस्। 2076 साल होइन, 76 साल भनेपछि 75 सालमा उतार चढावै आयो भनौँ एक किसिमले, सामाजिक सञ्जालदेखि लिएर देशव्यापी रूपमा चर्चा भयो, परिचर्चा भयो नि त उहाँको विषयमा। हजुर हजुर, सरस्वती रवि दाईको फोटोबाट हेर्दाखेरि उहाँ चाहिँ राहुबाट प्रभावित भएको मान्छे, मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि पहिला भनेको थियो, राहुको प्रभाव हुँदाखेरि चाहिँ मान्छे छोटो समयमा एकदम हाइलाइटमा आउँछ होइन, उहाँहरूले गरेका एक्टिभिटिजहरू चाहिँ एकदम भाइरल भइदिन्छ क्या, एउटा त्यो छ। अनि राहुको प्रभाव भइसके पछाडि कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि चिजहरू उहाँहरूसँग चाहिँ पर्मानेन्ट हुँदैन, जस्तै टिकिरहँदैन होइन एउटा, अनि चाँडै उहाँहरूलाई चाहिँ यस्तो मान्छेहरू चाँडै राइजमा आउँछ, उहाँहरूको चाहिँ एउटा क्यापेसिटी भनेकै त्यही हो। टिकिरहँदैन भन्दा भर्खरै मात्र उहाँको डिभोर्स भएर निकिता पौडेल लाइक एक्ज्याक्टली हो, त्यो पनि टिक्दैन, अब अहिलेको वैवाहिक सम्बन्ध पनि टिक्दैन भन्दा होइन, टिक्दैन भनेको छैन, तपाईँले अघि भन्नु होइन उहाँको रिलेसन भन्ने न कि उहाँहरूले जुन गरेका कामहरू हुन्छ नि, राहुले चाहिँ बिचमै छोडाउँछ क्या, राहुको नेचरै त्यही हो। पत्रकारिता छोड्नुहुन्न, उहाँले चेन्ज गरेर गर्न सक्नुहुन्छ, जस्तै प्याटर्न चेन्ज छ नि त, अहिले हेर्न सक्नुहुन्छ नि, उहाँ मिडियामा लागे त धेरै वर्ष भयो होइन, उहाँ मिडियामा लाग्नुभएको धेरै वर्ष भयो, धेरै वर्ष हुँदाखेरि चाहिँ उहाँको चाहिँ भनौँ न एउटा प्याटर्न चेन्ज गर्दै गर्दै चाहिँ उहाँले जुन गर्नुभएको छ नि त्यसले नै राइजमा ल्याउँछ उहाँलाई, उहाँको चाहिँ जस्तै साथीभाइको सर्कलहरू हुन्छ, जहिले नयाँ सर्कल हुन्छ क्या यस्तो मान्छेहरूको, जस्तै एउटा ठाउँमा सर्कल बनायो त्यहाँ त्यहाँ चाहिँ आफूले एउटा इस्टाब्लिस भइसकेको हुन्छ, त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा यस्तो रे नटिक्ने भनेको चाहिँ हो। अब वैवाहिक रिलेसनको विषयमा चाहिँ टिक्दैन भन्नु मिल्दैन, एउटा त डिभोर्सै भएको छ उहाँको होइन, सबैलाई थाहा छँदैछ, त्यो पनि एउटा नटिकाकै हो होइन, तर अहिलेको विषयलाई त अब त्यसरी टिक्दैन चाहिँ भन्दिनँ म होइन उहाँको हिसाबमा, तर उहाँका जति पनि जस्तै हुन्छ नि उहाँले गरेका कामहरू चाहिँ एकदम चाँडो चाहिँ जस्तै भाइरल हुन्छ, उहाँको चाहिँ भनौँ न एउटा चाँडो राइजमा आउँछ कि उहाँका चिजहरू चाहिँ। 76 साल 67 हेर्दाखेरि न्युमरोलोजिकल्ली हेर्दाखेरि शुक्रको अङ्क छ, राहु र शुक्र मित्र नै मान्छ, त्यो हिसाबले पनि उहाँलाई 76 साल एकदम राम्रो हुने देखिन्छ, जस्तै उहाँले गरेका कामहरू मिडियासँग रिलेटेड गरेका कामहरू पनि एकदम हाइलाइटमा आउने, त्यसै गरी उहाँले चाहिँ जस्तै हस्पिटलको कामहरू जे खोज्नु गर्न खोजिरहनु भएको छ त्यो एकदम चाँडो चाहिँ उहाँले चाहिँ भनौँ न त्यसको लागि एकदम चाँडो कामहरू हुने हुन्छ। त्यसपछि उहाँको
चाहिँ उहाँले काम गर्दाखेरि चाहिँ राहु प्रभावित मान्छेहरूले चाहिँ काम गर्दाखेरि विदेश रिलेटेड भएर जस्तै विदेशमा बस्ने नेपालीहरूदेखि लिएर विदेश रिलेटेड भएर एउटा चाहिँ लिङ्कअप गरेर गर्नुभयो भने चाहिँ चाँडो सक्सेसफुल हुन्छ उहाँको चाहिँ राम्रो नै एकदम राम्रो छ. अब अर्को समाजसेवी भनौँ कलाकार तथा समाजसेवी धोनी सुन्तलीको विषयमा चाहिँ अहिले पछिल्लो समय उहाँले क्रिकेट स्टेडियम बनाउँदै हुनुहुन्छ के छ त्यो त्यो बारेमा पनि अलिकति बताइदिनु. ओके धुर्मजीको फेसमा हेर्दाखेरि चाहिँ उहाँको चाहिँ बुधको प्रभाव छ. बुधको प्रभाव हुँदाखेरि चाहिँ के हुन्छ भने यस्तो मान्छेहरू एकदम कमेडिज विधामा होइन यो के भन्छ हास्य व्यङ्ग्यको क्षेत्रमा एकदमै राम्रो त्यो हिसाबले चाहिँ एकदम प्रगति गराउँछ होइन उहाँहरूलाई चाहिँ के भन्छ त्यस जस्तै उहाँको जुन प्रभाव छ होइन उहाँ चाहिँ अलिकति कस्तो भन्दाखेरि मान्छे पनि एकदम लचकदार भनिन्छ होइन एकदम जुन हुन्छ नि उहाँ चाहिँ एकदम दिलबाट नि राम्रो मान्छे हेर्दाखेरि होइन बुधको प्रभाव भए भएर चाहिँ उहाँको कस्तो हुन्छ त भन्दाखेरि उहाँले चाहिँ जस्तै उहाँको बोली हुन्छ नि बोली एकदम बिग्छ यस्तो मान्छेहरूको कलाकारितामा लाग्नुहुन्छ कि समाजसेवामा उहाँको ठ्याक्कै भन्नुपर्दा उहाँले कलाकारिता छोड्नु हुँदैन त्यहाँमाथि पनि कमेडियन विधा उहाँले चाहिँ कलाकारिता गर्दा गर्दै अर्को विधामा जम्प गर्नु हुँदैन उहाँको लागि राम्रो त्यो त्यसपछि समाजसेवा कन्टिन्यू गर्दा एकदम राम्रो समाजसेवाको लागि चाहिँ मैले धुर्मुस भन्ने नामलाई चाहिँ अघि न्युमरोलोजिकल्ली हाल्दाखेरि हालेर हेर्दाखेरि बृहस्पतिको अङ्क आएको छ त्यो भएर समाजसेवाबाटै नाम कमाउनुहुन्छ त्यसमा नो डाउट जसरी एउटा चाहिँ एज अ कमेडियन एक्टरको हिसाबमा उहाँले नाम कमाउनु भयो होइन त्यो एकदम राम्रो छ. उहाँले गर्न लागेको स्टेडियममा भनौँ न बिचबिचमा अवरोधहरू चाहिँ आउने देखिन्छ बिचबिचमा हुन्छ नि डिस्टर्बेन्सहरू आउने ओर्ने त्यो काम चाहिँ कन्टिन्यू सिरियल्ली नजाने देखिन्छ होइन त्यो एउटा चाहिँ छ. 76 साल चाहिँ शनिको इन्फ्लुएन्स भएको हिसाबले चाहिँ उहाँको जुन बुध डोमिनेटिङ छ फेसमा त्यो हुँदा चाहिँ एकदम उहाँको लागि चाहिँ एउटा प्लस पोइन्टै देखिन्छ त्यति अवरोध पर्ने देखिँदैन. त्यसै गरी सुन्दलजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ उहाँको चाहिँ राहु र बृहस्पति एकदम राम्रो रहेछ जस्तै धुर्मुसजीलाई पनि एउटा चाहिँ राम्रोसँग कन्ट्रोलमा राख्न सक्ने मान्छे एउटा उहाँको चाहिँ बृहस्पति र राहुको प्रभावले राहु एकदम राम्रो छ एकदम स्मार्ट दिमाग दिन्छ कि राहुले एकदम चाँडो सोच्न सक्ने क्षमतादेखि लिएर क्विक डिसिजन लिन सक्ने एउटादेखि लिएर क्विक एन्सरिङ गर्न सक्ने त्यो क्यापेसिटी चाहिँ दिन्छ. अब यहाँ ठ्याक्कै हेर्दाखेरि चाहिँ धुर्मुसजीले चाहिँ सुन्दलजीसँग कोअर्डिनेट गरेर सल्लाह लिएर काम गर्नुभयो भने एकदम बेस्ट देखिन्छ. ठिक छ. अब यो हिन्दू धर्मको विषयमा कुरा गरिरहँदा ज्योतिष शास्त्र भनेपछि हिन्दू धर्ममा आयो हिन्दू धर्म सँगसँगै राजसंस्थाको विषय पनि यता कता जोडिएर आउने गर्छ. पूर्व राजा ज्ञानेन्द्र शाह उहाँको के छ अहिले पछिल्लो समय एकदमै सक्रियता बढिरहेको छ भ्रमणमा हुनुहुन्छ तराई भ्रमणमा हुनुहुन्छ अब विशेष गरी राजावादी भन्नेहरू नि एकदमै सक्रिय भएर लागिपरेको अवस्थामा चाहिँ यो 2076 सालमा चाहिँ के छ अड्कलबाजी पनि हुन थालेको छ भारतमा चुनाव भइरहेको छ अब नेपालमा राजसत्ता फर्किन्छ भनेर नि अड्कलबाजी हुन थालेको छ नि ज्योतिषशास्त्रीय दृष्टिकोणले चाहिँ के भन्छ. ज्योतिषशास्त्रीय दृष्टिकोणले भन्नुपर्दाखेरि पहिला त देशलाई नै हेर्नु पऱ्यो होइन देशलाई अघि नै मैले भनिसकेँ वृश्चिक राशि छ देश होइन यसलाई अझै 7.5 र 2.5 छोडेको छैन होइन अझ 2.5-3 वर्षको टाइमसम्म चाहिँ यो कन्टिन्यू भइरहन्छ लगभग हजुरको अहिले 76-77-78 सालसम्मको टाइम 78 सालसम्मको टाइममा देशमा भनौँ न भएको यो सरकारै ढलेर फेरि राजसंस्था आउने काहीँ पनि देखिँदैन सरसर्ती हामीले हेर्दाखेरि. अब एक हिसाबले पब्लिकले रुचाइदिएको हिसाबमा राजाले चाहिँ आफ्नो सक्रियता बढाउन सक्नुहुन्छ त्यसमा होइन ज्ञानेन्द्रले आफ्नो एउटा चाहिँ भनौँ न जनताको मन जितेर एउटा आफ्नो प्रभाव जमाउनु छुट्टै कुरा हो. 78 सालसम्म चाहिँ राजसंस्था आउने हो भने केही पनि देखिँदैन 78 सालमा चाहिँ आउँछ आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन तर चाहिँ 78 सालको जुन टाइमिङ छ त्यसमा चाहिँ के भन्दाखेरि उहाँले चाहिँ अलि जस्तै त्यो बेला चाहिँ जस्तै उहाँले गरेको कामको चाहिँ केही न केही रिजल्ट चाहिँ आउँछ राजसंस्था फर्किन त गाह्रो छ एकदम गाह्रै छ. 2078 सालको कुरा गर्नुभयो 80 साल 90 सालमा पनि फर्किँदैन पब्लिकले सपोर्ट गरेर अहिलेको जुन छ नि राजनेताहरूलाई फालेर ल्यायो भने भन्न सकिँदैन अथवा सेरेमोनियल किङको हिसाबले ल्याएर जनताले रुचाएको कन्डिसनमा राख्दाखेरि चाहिँ त्यसमा चाहिँ भन्न सकिँदैन तर राजसंस्था ठ्याक्कै आउन चाहिँ एकदम गाह्रो छ. हुन्छ हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ. प्रत्येक व्यक्तित्वहरूको बारेमा यहाँले भविष्यवाणी पनि गर्नुभयो साथसाथै 76 सालमा के हुँदैछ त्यो बारेमा पनि हामीलाई जानकारी दिनुभयो. अब मुख्य त यो 76 सालमा चाहिँ कोही त्यस्तो नयाँ शक्ति आउँछ कि आउँदैन समग्र मुलुकमा चाहिँ राजनीतिक हिसाबले जस्तै नयाँ शक्ति हुनाले
कुनै शक्ति चाहिँ आउने अब जस्तो भन्न सकिन्छ अब सेनाको शासनको पनि कुरा आउँछ हैन अब विप्लवलाई प्रतिबन्ध लगाइएको छ यस्तो कुनै शक्तिहरू चाहिँ हाइलाइटमा आउने चान्स छ कि छैन अब यो सनीको इन्फ्लुएन्स भएर चाहिँ यस्तो शक्तिहरू चाहिँ सक्रिय चाहिँ हुन्छन् 76 साल एकदम बेस्ट टाइम यो शक्तिहरू सक्रिय हुनलाई चाहिँ उनीहरूको लागि चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ एक किसिमको प्रभाव चाहिँ भित्रभित्र एउटा चाहिँ गठबन्धन हुने भित्रभित्र चाहिँ एउटा चाहिँ भनौँ न एउटा डिजाइनिङहरू हुने होइन भित्रभित्र चाहिँ एउटा प्लानिङहरू चाहिँ हुने यस्ता खालको शक्तिहरू चाहिँ सक्रिय हुने चाहिँ टाइम हो होइन सैनिक शासन नेपालमा आउने त्यो गाह्रो छ एकदम गाह्रो छ एकदम गाह्रो छ सैनिक शासन ठ्याक्कै आइहाल्ने कन्डिसन छैन अब त नेपालको हिसाबले चाहिँ वृश्चिक राशि हो राई स्वामी नै मङ्गल हो होइन सैनिक शासन हुँदाखेरि चाहिँ देश चाँडो उब्लाग्ने खालको चाहिँ ठाउँ हो एकदम यहाँ चाहिँ शासन भयो भने नेपाल छिटै विकास समृद्धि यो हिसाबमा चाहिँ मैले मेरो एउटा क्यालकुलेसन गर्दा चाहिँ यो चाहिँ नेपालको लागि चाहिँ डेमोक्रेटिक सिस्टम जुन गइरहेछ नि अहिले भनेर यो छाडातन्त्र गइरहेछ नि यो छाडातन्त्र भन्दाखेरि एउटा सिस्टम चाहिँ चाहिन्छ कि जस्तै एउटा चाहिँ एउटा शक्तिले चलाओस् बरु होइन धेरैजना चाहिँ यो धेरैजनाले चलाउनुभन्दा धेरैजना स्यालहरूले चलाउनुभन्दा एउटै बाघले चलाओस् के बरु त्यो चाहिँ एकदम राम्रो हो यहाँ चाहिँ एकदम स्ट्रिक्टको तपाईँले भन्दै हुनुहुन्छ कि ज्योतिष शास्त्रीय दृष्टिकोणले यसलाई चाहिँ मैले भनेको देश जुन छ नि मङ्गलको प्रभाव भएर चाहिँ के भन्छ मैले ज्योतिष शास्त्रकै हिसाबले भन्दा देशलाई चाहिँ यो चाहिँ एकदम सिस्टममा एकदम प्लानिङमा एकदमै कस्तो भन्दा अटोक्रेटिक हिसाबले लानुपर्छ कि यो देशमा प्रगति हुन चाहिँ मैले जो एकतन्त्रीय शासन एउटै सिस्टममा चाहिँ जानु पऱ्यो एकैजनाले चाहिँ शासन लिएर जानु पऱ्यो अनि चाहिँ देशले चाहिँ देश चाँडो प्रगति हुन्छ हुन्छ यहाँलाई समय दिनुभयो विचार राखिदिनु भयो धेरै धेरै हजुर धन्यवाद हस्